हाम्रो सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका सभापति हाम्रो कृष्ण गोपाल तामाङ राईलाई हामी एकदम अहिले सम्मान र एकदम धन्यवाद दिन चाहन्छौँ। पनि यहाँसम्म नेपाल तामाङ कलाकार सङ्घले तामाङ बस्तीहरूमा भएका केही क्रेताहरूलाई र राम्रो नराम्रो चिजहरूलाई जहिले पनि सकारात्मक हिसाबले र विपदमा परेकाहरूलाई सहयोगार्थ हिसाबले पनि हामीले हेरेका छौँ। त्यही अनुरूप अहिले के भन्छ भारी वर्षाका कारण सिन्धुपाल्चोकको जुगल गाउँपालिका वार्ड नम्बर 2 लेदीमा भएको यो घटनाले हामीलाई धेरै दुःख के भन्छ महसुस गरायो, किनभने पुरै तामाङ बस्ती रहेको हामीले जानकारी पायौँ र त्यही अनुरूप हामीले नेपाल तामाङ कलाकार सङ्घको आपतकालीन बैठक राखेर अहिले छिटोभन्दा छिटो हामी सहयोग गर्न एकदम हामी जम्मा भएका छौँ र आपतकालीन बैठक हामीले आज बसेर अहिले नै निर्णय गरेर हामीले एउटा दिनु भएका छौँ। त्यही भएर आजको यो हाम्रो यो उसमा सहयोगार्थ कार्यक्रम हामीले सानो भेटघाट गरेर यो समयको कुरालाई पनि अलिक ध्यानमा राख्दै हामीले यो कार्यक्रम गरेका छौँ र तपाईँ सम्पूर्णलाई नेपाल तामाङ कलाकार सङ्घले दिदीमा भएको यो बाढी पहिरोको कारण दुःखमा परेका दाजुभाइहरूलाई हामीले सहयोग गर्ने हामीले निर्णय गरेका छौँ। यही अनुरूप हामी अहिले जम्मा भएका छौँ र यो हामीले नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट चाहिँ अहिलेको लागि एकदम अहिले छिटोभन्दा छिटो चाहिँ नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट ₹1,00,000 चाहिँ हामीले लिदीमा भएको यो घटनाको पीडित पक्षलाई हामीले सहयोग गर्ने निर्णय गरेका छौँ र यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला समन्वय परिषदका सभापति हाम्रो कृष्ण गोपाल तामाङज्यूको हात मार्फत हामीले त्यहाँ पुग्नेछ भन्ने हामीलाई पुरा आश लिएर हामीले यो सहयोग गर्न लागेका छौँ र यो सहयोग गरिदिनका लागि नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष श्री सञ्जीव वाइवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो ₹1,00,000 नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट र सूर्यनारायण नगरपालिका वार्ड नम्बर 8 भक्तपुर दार्जिलिङ हाइटका सचिव व्यवसायी तथा समाजसेवी पूर्णबहादुर लिम्बूज्यूको तर्फबाट पनि हामीलाई सहयोग आएको छ ₹25,000 अहिले बाढी पीडित सहयोग गर्दा हामीले यो पैसा आएको छ बाढी पहिरो सहयोग गर्दा यो ₹25,000 पनि नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइवाज्यूको हातबाट हामी हस्तान्तरण गर्न चाहन्छौँ र यो रकम लिइदिनु हुनका लागि जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकका सभापति कृष्ण गोपाल दाईलाई हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद महासचिवजी। म सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा जुन हिजो बिहानको पहिरोको घटनाले झन्डै 38 तामाङ दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यो एकदम दुःखद र दर्दनाक घटनाले सारा नेपालीलाई छोएको छ। यस्तो अवस्थालाई हामी तामाङ कलाकारहरूलाई पनि एउटा खालको दुःखद र एउटा मर्माहत घटनालाई लिएर केही सहयोग गरौँ भन्ने भावनाले हामी अहिले 5-7
पदाधिकारी साथी लगायत संस्थाका सदस्य साथीहरू जम्मा भएर अहिले आपतकालीन बैठक बसेर यो निर्णय गरेका छन् र यो रकम सहयोग रकम हस्तान्तरण गर्नको लागि पनि हामीलाई एउटा खालको सहजता भएको छ। सम्बन्धित सिन्धुपाल्चोक जिल्लाकै जिल्ला समन्वय समितिका सभापति आदरणीय श्री कृष्ण गोपाल तामाङज्यू यहीँ भएको भन्ने खबर सुन्ना साथ हामीले उहाँलाई पनि सम्पर्क गऱ्यौँ र उहाँ पनि फेरि झन्डै साया कटिसकेको अवस्थामा पनि हामीले फोन गरेर उहाँलाई अनुरोध गरेर उहाँ अहिले यहाँसम्म आइपुग्नु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको तर्फबाट हामीले पीडित समक्ष हाम्रो संस्थाको तर्फबाट यो सानो सहयोग पुगोस् भन्ने हिसाबले हस्तान्तरण पनि गरिसकेका छौँ। यस्तो दुःखद घडीमा तामाङ कलाकारहरू पनि एउटा सिङ्गो तामाङ समुदायको एउटा सांस्कृतिक धरोहर संस्थाको सदस्य भएको हैसियतले मानवीयता हिसाबमा पनि हामी चुप लागेर बस्नु हुँदैन भन्ने हिसाबले सिङ्गो तामाङ समुदायहरूले तामाङ कलाकारहरूलाई भनेर नै सहयोग स्वरूप हामीले हाम्रो कोषमा जम्मा गरेका रकमबाट नै यो सहयोग हामीले हस्तान्तरण गर्ने अवसर मिलेको छ र यसको लागि अहिले फेसबुक लाइभ अथवा सम्पूर्ण संसार माध्यमबाट म सम्पूर्ण विश्वमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको तर्फबाट पनि यस्तो विपदको बेलामा सहयोग गर्ने इच्छा मा हुनुहुन्छ भने सम्पूर्ण व्यवसायहरू व्यक्ति व्यक्तित्वहरू सङ्घ संस्थाहरू सबैजनालाई हामी नेपाल तामाङ कलाकार सङ्घ हार्दिक अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ कि तपाईँहरूको सहयोग हामी मार्फत भए पनि हामी सम्बन्धित पीडित समक्ष पुर्याउनेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै र यस्तो खालको विपदको बेलामा सबैजना एक भएर लाग्नको लागि सबैजनालाई अनुरोध गर्दै र उहाँलाई आफ्नो अमूल्य समय र उहाँ सागा कटिसकेर पनि हाम्रो अनुरोधलाई स्वीकार्दै यहाँ आउनुभएकोमा हृदयदेखि नेपाल तामाङ कलाकार सङ्घ धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। लसु खातुना नमस्कार। अब धेरै जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकका सभापति आदरणीय कृष्ण गोपाल ज्यूलाई केही आफ्नो कुरा राखिदिनु न आदि गर्न मिल्न चाहन्छु। धन्यवाद। खास गरी सिन्धुपाल्चोक जिल्ला प्राकृतिक विपत्तिले खेलिरहेको जिल्ला, अहिले अनेकौँ प्राकृतिक विपत्ति खेपिरहेको सिन्धुपाल्चोक जिल्ला, जसमध्ये पटक पटक प्राकृतिक विपत्तिमा परेर धेरैजना ज्यान गुमाइसकेको जिल्ला, त्यसमध्ये पनि भर्खर जुगल गाउँपालिकाको वडा नम्बर 2 चाहिँ 38 नागरिकहरूले आफ्नो ज्यान गुमाउनु परेको स्थितिमा खास गरी यो प्राकृतिक विपत्तिले सिन्धुपाल्चोक जिल्लालाई कुनै पनि ठाउँमा छोडेको छैन। त्यसो हुँदाखेरि यो अत्यन्तै दुःखद घडीमा अत्यन्तै यो मर्माहत भएको बेलामा सिन्धुपाल्चोक जिल्ला मात्र नभइकन मुलुक नै स्तब्ध भएको बेलामा खास गरी नेपाल तामाङ कलाकार सङ्घले आफ्नो इनिसिएसनमा जहाँनिर विपद भइरहेको छ, जहाँनिर मान्छेहरू एउटा सहारा विहीन भइरहेको छ, सहारा विहीन भइरहेको सन्दर्भमा, सहारा क्षति गरेको सन्दर्भमा के एउटा सहाराको रूपमा हामीले केही न केही चाहिँ हामीले सहायता दिन सकिन्छ, राहत चाहिँ उपलब्ध गर्न सकिन्छ भन्ने एउटा प्रयत्न गर्नुभयो। म यसप्रति नेपाल तामाङ कलाकार सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु सिङ्गो जिल्लाको तर्फबाट, र म आफू जिल्ला समन्वय समितिको प्रमुख हैसियतले यी नेपाल कलाकार सङ्घले पनि एउटा प्रयत्न गरेँ, यसप्रति म हृदयको गहिराईबाट धन्यवाद दिन चाहन्छु। खास गरी अहिले यो प्राकृतिक विपत्ति चाहिँ कुनै एक ठाउँ मात्रै होइन, यो मुलुक भएन प्राकृतिक विपत्ति भइरहेको छ। यस सन्दर्भमा यी 38 मान्छेहरूले नागरिकहरूले ज्यान गुमाउनुपर्ने सन्दर्भ जुन जुगलको एउटा सन्दर्भ हो, यो सन्दर्भमा ती घरबार विहीन भएकाहरूलाई र त्यहाँ आफन्त विहीन भएकाहरूलाई चाहिँ एउटा सहारा विहीन भएकाहरूलाई सहारा दिनको निम्ति सिङ्गो मुलुक नै र सिङ्गो चाहिँ सहयोगी मन र सहयोगी भावना बोकेका चाहिँ नागरिकहरूले खास गरी सहयोगी के भन्छ सहारा विहीन भएकाहरूलाई सहारा दिनको निम्ति दिने एउटा प्रयत्न गरिरहेको छ। म जिल्ला समन्वय समितिको तर्फबाट सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब एउटा मानवीयता हो, मानवीयताको नाताले जहाँनिर नागरिकलाई चोट पुगेको छ, जहाँनिर नागरिकलाई आघात पुगेको छ, केही पूर्वमा कसैले चोट लागेको छ भने नेपालीमध्ये कसैले चोट लागेको छ भने पश्चिमका नागरिकले भोग्नुपर्दछ, कि पश्चिमको नागरिकलाई कसैले चोट लागेको छ भने पूर्वको नागरिकले भोग्नुपर्दछ। यसै भावनाशैली कि सिन्धुपाल्चोकको सन्दर्भमा कि सिन्धुपाल्चोकको एउटा नागरिक
सिन्धुपाल्चोक समाजलाई र सिन्धुपाल्चोक चाहिँ जुन एउटा समुदायलाई जुन खालको एउटा पीडा भएको छ त्यो पीडालाई सामान्यतया मलमपट्टी गर्नको निम्ति नेपाल तामाङ कलाकार सङ्घ लगायत त्यस्तै त्यस्तै गरेर जस्तो चाहिँ यो श्री विनायक नगरपालिका भक्तपुरका भक्तपुर निवासी दार्जिलिङका चाहिँ हाम्रो व्यवसायी एकजना व्यवसायी पूर्णबहादुर लिम्बुजीले कि आफूले सिन्धुपाल्चोकमा जुन एउटा चाहिँ घाउ लागेको छ त्यो घाउलाई मलमपट्टी गर्नको निम्ति आफूले चाहिँ सके नसके उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मुलुकभरि र यो संसारभरिका सबै सहयोगी मन र सहयोगी भावनाहरूले बोकेका साथीहरूले जुन चाहिँ एउटा सिन्धुपाल्चोक यो घाउप्रति मलमपट्टी गर्नको निम्ति जुन एउटा चाहिँ आशा राख्नुभएको छ, जुन चाहिँ भावना राख्नु भएको छ भने नेपाल तामाङ कलाकार सङ्घ मार्फत यस डाइरेक्ट त्यो समुदायमा पुग्ने गरी हामी जिल्ला समन्वय समिति मार्फत सहयोग गर्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यिनै अनुरोध गरेर कि हामीले जहाँनिर जुन चाहिँ एउटा नेपालीप्रति एउटा समाजप्रति एउटा चाहिँ प्राकृतिक विपत्ति खेलिनु परेको सन्दर्भ हो, यो सन्दर्भमा हामी सबैजना मिलेर जहाँनिर चाहिँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई चाहिँ सप्ठ्यारो बनाउनको निम्ति प्रयत्न गर्नको निम्ति सबैजना नागरिकहरू मानवीयता प्रयोग गरेर जुटिदिनुहोस् भन्नको निम्ति पनि म तपाईँको यो चाहिँ अहिले फेसबुकबाट फेसबुक लाइभबाट र लोकप्रिय मिडिया मार्फतबाट फेरि पनि म अनुरोध गर्न चाहन्छु। र यो सहयोगप्रति म फेरि पनि नेपाल तामाङ कलाकार सङ्घ लगायत सम्पूर्ण कलाकार साथीहरूलाई र यो लाइभ हेरेर बसिरहनु हुने सम्पूर्ण दार्जिलिङ दाजुभाइहरूलाई फेरि पनि सिन्धुपाल्चोक जिल्लामा मात्र होइन अनेकौँ जिल्लाहरूमा यस्ता प्राकृतिक विपत्तिहरू आइपर्न सक्दछ, त्यसको निम्ति हामी मानवताको नाताले मानवीयता प्रयोग गरेर हामीले सबै नागरिकहरूलाई सहयोग गर्नको निम्ति र असहायहरूलाई चाहिँ भनौँ न त्यहाँ चाहिँ राहत उपलब्ध गर्नको निम्ति सहारावीनहरूलाई सहारा प्रदान गर्नको निम्ति हाम्रो मन र वचन कर्मले एकजुट हुनको निम्ति पनि फेरि पनि अनुरोध गरेर म नेपाल तामाङ कलाकार सङ्घ लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।